हेलो फ्रेंड्स, दिस इज मी सुभाष राय एंड वेलकम बैक टू माई चैनल। सो अहिले चाहिँ म लाचुङमा छु, राति आइपुगे थे लाचुङमा। अहिले ज्यादा टुरिस्टहरु भएको कारणले गर्दाखेरि यहाँ होटल पाउनु धेरै मुश्किल छ। अहिले सिजन चलिरहेको छ, त्यसले गर्दा पनि सायद हुनसक्छ कि मैले झन् अलरेडी यहाँ कट आउट हाउसको दाजुलाई मैले चिन्थेँ। सो उहाँले चाहिँ एउटा रुम मलाई प्रोभाइड गरिदिनु भएको थियो, तपाईँले देख्नुहुँदैछ होला यही हो रुम चाहिँ। उहाँलाई थ्याङ्क यू सो मच। र अहिले बाहिरको दृश्य चाहिँ यस्तो छ, म चाहिँ अब यहाँबाट होटलबाट निस्किन आँटेको, म रेडी पनि भइसकेँ। अब चाहिँ म चाहिँ आज चाहिँ खाना लग्दिनँ अरे क्या, किनभने माथि दोमङमा थो अलिकति क्याम्प लाउने अरे, क्याम्प लाउनु कारणले गर्दाखेरि चाहिँ म त्यहाँ चाहिँ अब उनीहरूको जो बाइकर्सहरू छ त्यो बाइकर्सहरू चाहिँ पर मोडर्न रेसिडेन्सीमा बसेको थियो, त्यो मोडर्न रेसिडेन्सीबाट चाहिँ अब खाना लगेर चाहिँ दोमङ चाहिँ जानुपर्ने छ म। सो लेट्स गो टु दोमङ। सो गाइस, अब म चाहिँ यहाँबाट निस्केको रोड भनेर होटल हो यो, यही होटलमा म बसेको थिएँ। अब सो लेट्स गो, म यहाँबाट अब निस्केँ। ओके सो गाइस, लेट्स गो टु दोमङ। म पहिला चाहिँ दोमङ जानुहुँदा पहिला चाहिँ मोडर्न रेसिडेन्सीमा जानुपर्ने छ, त्यहाँबाट चाहिँ खानाको टिफिनहरू त्यो लोड गरेर चाहिँ दोमङ जानुपर्ने छ। सो गाइस लेट्स गो, यो चाहिँ सबै लाचुङ हो। दिस इज अ लाचुङ, दिस इज अ लाचुङ। OMG, this is a Lachung bridge. Yali ti khana ka naam hai. Kaise bhiye ho sa? Ali ke ti bhiye ko chhu aadi bhiye. Yo pani sabhi Lachung mein kosa. Aali ti tabe ko ya 12 baje 15 minute sa. ठिकै त्यही अनुसारले हिँडेको, 12 बजी चाहिँ खाना लिन आउनु भनेको छ त्यहाँ मोडर्न रेसिडेन्सी होटलबाट, त्यसले गर्दाखेरि चाहिँ ठिकै टाइमिङ मिलाएर हिँडेको। लेट्स सी, खाना चाहिँ रेडी भयो कि भएन आई डोन्ट नो, अब हेरौँ गएर थाहा पाउँछ खाना रेडी भयो कि भएन भनेर। सो गाइस तपाईँले देख्नुहुनेछ होला यहाँबाट एउटा दाहिने जाने, एउटा देब्रे सिलगढी जाने। यो दाहिनेबाट गयो भने चाहिँ युमथाङ र दोमङ जाने बाटो चाहिँ यहाँबाट छुटिन्छ, यहाँबाट चाहिँ लेफ्ट गएको, किनभने चाहिँ मोडर्न रेसिडेन्सी होटल चाहिँ पर छ, यो बाटोमा पर्छ त्यसले, त्यस कारणले गर्दाखेरि। सो आज पनि दिन राम्रो छ है, आज पनि घाम लागिरहेछ, घाम लागेको कारणले गर्दाखेरि आकाशहरू क्लियर छ। बाटो चाहिँ लाचुङ लाचेनको बाटो चाहिँ सानो छ, तर लाचुङभन्दा चाहिँ लाचेन अझै सानो हो। एरिया वाइज हेर्नु हो भने चाहिँ लाचुङ र लाचेनमा कम्पेयर गर्दाखेरि चाहिँ लाचेन सानो एरियामा छ, सानो एरिया छ लाचुङ लाचेनको, लाचुङको चाहिँ अलिक ठुलो एरिया छ। यो सबै लाचुङै भन्छ क्या, योदेखि यता पनि सबै लाचुङ पर्छ। सो गाइस यहाँबाट चाहिँ राइट जानुपर्छ मोडर्न रेसिडेन्सीको लागि, मोडर्न रेसिडेन्सी होटलको लागि चाहिँ यहाँबाट जानुपर्छ, यहाँबाट फेरि राइट टर्न गर्नुपर्छ, यहाँबाट चाहिँ फेरि लेफ्ट जानुपर्छ, लेफ्ट लेफ्ट। ओ सेट, म चाहिँ मोडर्न रेसिडेन्सीमा आइपुगेँ, यही हो मोडर्न रेसिडेन्सी देब्रेपट्टिको। क्यामेरामा आइरहेको छ होला, यो अगाडि गुम्पा जस्तो देख्नुहुँदैछ नि, हाम्रो बाइकर चाहिँ यहाँनिर बसेको थियो, खाना लानुपर्ने चाहिँ यहीँबाट हो। सो गाडी चाहिँ यहाँ सेट गरौँ। सो गाइस म चाहिँ अब खाना लिएर हिँडेको यहाँबाट, सो यही बाटो हो आएको थिएँ, अब यही बाटो खाना लिएर फेरि जानुपर्छ। बाटो चाहिँ अलिक सानो सानो भएकोले गर्दाखेरि जग्गा जग्गा चाहिँ दुइटा गाडी छिर्नु अलिक साह्रै पर्छ। यो चाहिँ यहाँबाट चाहिँ युमथाङ पनि जान्छ, यो चाहिँ बिचबाट चाहिँ एउटा बाटो छुटिन्छ, यो चाहिँ दोमङ जाने रोड हो। यहाँ अगाडि चाहिँ एउटा
चेकपोस्ट भर्छ हामीले त्यो चेकपोस्टमा चाहिँ आफ्नो पर्मिटहरू देख्नु पर्ने हुन्छ सो गाइस हेर्दै गर्नु ल जय हनुमान ज्ञान गुण सागर हे भगवान् टुरिस्ट गाडीहरू सबै फर्किँदैछ सो म भने चाहिँ भर्खर जाँदैछु सो अलराइट गाइस अलराइट म चाहिँ अघि जाममा थिएँ आर्मी एरियाभित्र त्यहाँको चाहिँ कुनै सेक्युरिटी रिजनको कारणले गर्दाखेरि म तपाईँलाई त्यहाँको भिडियोहरू तपाईँलाई देखाउन सकिनँ यो बाटो चाहिँ अब चाहिँ दोमङ जाने बाटो हो गाडीमा चाहिँ अझ खाली छ खाना मात्रै लोड छ खाना लोड गरेर गएको हो गाइस खाना लोड गरेर युमथाङको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ युमथाङको मिनिङ चाहिँ ब्लुमिङ फ्लावर भनेर चाहिँ बुझिँदो रहेछ सो तपाईँले देख्नुहुन्छ यो जति खोलाहरू यस्तो भएको छ यहाँनिर यो चाहिँ आजभन्दा 4 वर्ष अगाडि एप्रोक्स हुनुपर्छ एम्बुलेन्स आएको थियो क्या त्यतिखेर चाहिँ माथिबाट डल्लै सबै भत्केर डाङडुङ आएको थियो यहाँ रोड ब्लक भएको थियो क्या त्यो टाइममा तरै पनि अहिले चाहिँ यतिकै भए पनि राम्रो बनाइदिएको छ यहाँ जति पनि काम हुन्छ पिएरोले गर्छ ग्रेभीको मान्छेले यो जति पनि तपाईँले गाडी देख्नुभयो यो सबै युमथाङ जिरोहरू चाहिँ अब टुरिस्टलाई घुमाएर चाहिँ वापस भनौँ यहाँबाट चाहिँ अब फर्केको हो सो गाइस अलराइट मेरो फोन आएको थियो खाना खोइ आइपुगेन त भनेर फोन गरेको थियो यार के गर्नु जाम ज्यादा अर्को कुरा खाना पनि ढिलो रेडी गरिदियो त्यसैले गर्दाखेरि सो एमजी अहिले चाहिँ यहाँनिर घाम अलिअलि लाग्यो भनौँ घाम यहाँ चाहिँ अलिक लागिरहेको छ दिस इज अफ सिक्किमको टाइगर हो आगेलाई सोधौँ ल यहाँबाट दोमङ जान्छ जस्तो लाग्यो एक मिनट आयो ल दोमङ जाने बाटो लागि बाइकर्सहरू गयो नि अघि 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 ए खाना लगेर गएको त्यसले गर्दा केटी पनि गएको थियो हजुर खाना लगेर गएको म चाहिँ सब एयर इन्डियाको पाइलटहरू होइन बाइकर्स ल हुन्छ ओके सो यहाँबाट राइट गोमङ लेपर सिधै गएको गएको गऱ्यो भने चाहिँ माथि युमथाङ पुग्छ युमथाङ जाने बाटो पनि राम्रो छ है यो चाहिँ बाटो चाहिँ दोमङ जाने बाटो हो सो हेर्दै हुनुहुन्छ तपाईँले यो हो दोमङको बाटो लेट्स गो टु दोमङ खोलाहरू सफा सफा छ अब ब्रिज क्रस गर्नुपर्छ देख्नुहुँदैछ ल फ्ल्याग हो यसलाई चाहिँ धजा भनिन्छ त्यसले यो चाहिँ देख्नुहुन्छ तपाईँले अगाडि यो दाहिनेपट्टि हो हजुर सायद यहाँनिर पूजा गर्ने गर्छन् होला सायद यहाँका बासिन्दरहरू जो लाचुङका बासिन्दरहरूले एक पूजा गर्छ होला सायद त्यो आई डोन्ट नो मलाई थाहा छैन सो यो बाटो चाहिँ दोमङ जाने बाटो हो अब जङ्गलको बिचमा जाँदैछौँ हौ हाम्रो दिस इज अ बाइकर हो कर्मसर कर्मसर मैले कर्मसरलाई भेटेँ लेट्स गो टु दोमङ लिएको छ यहाँ छ हालिदिएको छ तपाईँ कहाँ छ ए हुन्छ हुन्छ त्यहाँ आर्मीले ढिलो गऱ्यो नि ओ एमजे ओ एमजे ओ एमजे दोमङ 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 ओ बाटो दामी बनाएको छ क्या सानो बाटो भए तापनि आमामाम लभली यार ओ सेट दामी मन पऱ्यो क्या मलाई हामी चाहिँ खोलाको किनार किनार कुद्दैछौँ किनार किनार म र बसन्ती कुद्दैछौँ सो अलराइट अल हो हाम्रो बाइकर्स चाहिँ यहाँ रहेछ सो गाइस हाम्रो बाइकर्स यहाँ पर हे सो हाम्रो बाइकर्स यहाँ पर हे गाडी कहाँ लगाउँगा सो दिस इज द बाइक यो चाहिँ हाम्रो बाइक हो
देख्नुहुन्छ होला। ओ वाओ हाम्रो बाइक चाहिँ यहाँ रहेछ। सो खाना दिउँ ल। दमङ पुग्नु परेन किन भन्दाखेरि यहाँ अब यो दमङ चाहिँ यसलाई पनि भनिन्छ, माथि चाहिँ गुम्पा छ त्यसले गर्दाखेरि गुम्पामा गयो। सो यहाँनिर चाहिँ के भनौँ भने बाइकर्सहरू चाहिँ यहाँनिर बसेर रेस्ट गरिरहेको छ। सो फाइनली म यहीँ छु अहिले दमङमै, राइट म दमङमै छु भनौँ न, यो जग्गा नै दमङ हो। सो तपाईँले देख्नु हुँदैछ होला यो खोला, यो चाहिँ यहाँबाट टिस्टा बग्छ। सो तपाईँलाई देखाउनेछु।